नमस्ते, म शरद प्रधान। आज फेरि रेडियो टुरिज्मबाट यहाँ केही भन्न गइरहेछु। हामीले विगतको दुई तिन दिनमा यो विभिन्न संस्कृतिसँग जोडिएको कुरालाई हामी अगाडि लैरहेछौँ। अस्ति मैले चाहिँ विशेष गरेर यो तिहार को पर्वलाई सांस्कृतिक पर्व, संस्कृतिलाई कसरी हाम्रो फुडसँग जोडिन सक्छ भन्ने विषयमा बोलेको थिएँ। र हिजो हाम्रो एङ्कर सलिनासीले म पूजाको, विशेष गरेर नेवारी संस्कृतिमा मानिने अत्यन्त महत्त्वपूर्ण चाड म पूजाको बारेमा यहाँलाई जानकारी दिनुभयो। र आज म अलिक पृथक विषयमा बोल्न गइरहेको छु। हुन त अबको दुई तिन दिनभित्रै फेरि छठ पर्व आइरहेछ, तर यो छठ पर्वसँगै डाइरेक्ट रिलेटेड त होइन, तर यो तराईसँग नै जोडिएको विषयमा चाहिँ म केही भन्न गइरहेको छु। अहिलेभन्दा धेरै वर्ष अगाडि, करिबन 23 वर्ष अगाडि, भिजिट नेपाल मनाइरहेको बेलामा एउटा भिजिट नेपालको प्रोजेक्ट थियो। त्यो प्रोजेक्ट चाहिँ युएनडिपीले फन्डिङ गरेको थियो। तर त्यो प्रोजेक्ट अन्तर्गत चाहिँ म र हाम्रो साहित्यकार, दिवङ्गत साहित्यकार नगेन्द्र शर्मालाई चाहिँ एउटा नयाँ प्रोडक्टहरू तपाईँले बनाइदिनु पऱ्यो नि, लेखिदिनु पऱ्यो नि भनेर हामीलाई, उहाँ र मलाई आग्रह गरेको थियो। त्यो आग्रह गर्नेमा चाहिँ तत्कालीन पर्यटन विभागको डिजी प्रचण्डमान श्रेष्ठकोले आग्रह गर्नुभएको थियो, र हामीले पनि लौ के गरौँ भनेर त्यही उहाँको आग्रहलाई स्वीकार गर्दै हामीले, नगेन्द्र शर्मा र मैले, नेपाली र अङ्ग्रेजीमा विभिन्न विषयमा हामीले लेखेका थियौँ। यसमा चाहिँ कोही चाहिँ एउटा चाहिँ बाहा अज काठमाडौँ भनेर काठमाडौँको बहालहरू सम्बन्धी, काठमाडौँ भ्यालीको बहाल सम्बन्धी लेखेका थियौँ। त्यस्तै रेडोडेन्ड्रम ट्रेल्स भनेर त्यो बारेमा लेखेका थियौँ। त्यस्तै हामीले अर्को विषय चाहिँ तपाईँको नेपालमा सांस्कृतिकमा कसरी अगाडि जोडिनु सक्छ भन्ने हिसाब लेखेका थियौँ। त्यहीमा एउटा विषयमा चाहिँ त्यति बेला हामीले संयुक्त लेखन गरेका थियौँ, र विशेष गरेर त्यसमा मैले अलिक अग्रसर पनि लिएको थिएँ। त्यो विषय थियो हाम्रो, अङ्ग्रेजीमा लेखेका थियौँ, त्यो दुई चारवटा पत्र पत्रिकामा छापेको पनि थियो, मेरो ब्लगमा पनि छ त्यो, तपाईँको त्यो कल्चरल जर्नी फ्रम मोरङ टु मिथिला भन्ने थियो क्या, भनेपछि कल्चरले कसरी मोरङ र मिथिलालाई जोडेको छ, त्यो प्रोडक्ट हुनसक्छ, एउटा राम्रो टुरिज्म प्रोडक्ट हुनसक्छ भन्ने हिसाबमा लेखेको थियो। यसमा हामीले के लेखेका थियौँ भन्दा, म आज चर्चा गर्न जरुरी पनि ठानिरहेको छु कि मोरङ र मिथिला जुन एरिया छ, मोरङ भन्नाले मोरङमा त होइन, मोरङ, झापा, सुनसरी, यो दुई तिनवटा जिल्ला र यो मिथिला जुन नगरीको जुन छन्, उहाँहरू सांस्कृतिकमा धेरै धनी छन्। तर हाम्रो पर्यटनमा जहिले पनि संस्कृति भनेर खालि हामीले काठमाडौँको संस्कृति, काठमाडौँको भ्याली संस्कृति, अथवा हामीले हिमालको संस्कृतिलाई मात्रै बढी प्रायोरिटी दिइरहेको छौँ। तर मधेसको संस्कृति त्यति बेला हामीले लेखेका थियौँ यो भिजिट नेपाललाई नै टार्गेट गरेर, कि अत्यन्त एकदम त्यो संस्कृति, एकदम विशेष गरेर यो पेन्टिङ गर्ने संस्कृति एकदमै राम्रो छ भन्ने लेखेका छौँ। यसमा हामीले के लेखेका थियौँ भन्दा, मलाई अलि स्मरण छ कि त्यति बेला हामीले विशेष गरेर यो थारू कम्युनिटीमा जुन मोरङ, सुनसरी, झापामा बस्ने थारू कम्युनिटीले चाहिँ विभिन्न घरलाई सजाउने, बिनमा चाहिँ हात्तीको नक्सा बनाउने, साँपको नक्सा बनाउने, विभिन्न जीव जन्तुको चाहिँ नक्सा बनाउने चलन पनि छ। विशेष गरेर त्यो चलन चाहिँ तपाईँको घरभित्र चलन छ, घर बाहिर विभिन्न पर्व, बिहा बटुल, जस्तै विशेष गरेर अब बिहा भएर आयो भने जुन चाहिँ अब त्यो हनुमुन स्वागतमा त्यस्तो इरोटिक्स आर्ट्सहरू पनि गर्ने चलन चाहिँ त्यो ठाउँतिर छ। किनभने के छ भन्दा, हाम्रो सांस्कृतिक रूपमा हेर्ने भने थारू चाहिँ मिथिला को नगरको महिलाहरूभन्दा अलिक थारू महिलाहरू अलिकति मोरली, कल्चरली स्ट्रङ भएकोले गर्दा उहाँहरूको एक्सप्रेसन पनि मोर एक्सप्रेसिभ खालको, उहाँहरूको कल्चरहरूको चाहिँ त्यो रिफ्लेक्सन हुन्छ उहाँहरूको विभिन्न, मतलब तपाईँको उहाँहरूको कल्चरमा देखिन्छ, विशेष गरेर उहाँको पेन्टिङमा देखिन्छ। अहिले पनि थारू महिलाहरूको हातमा हेर्नुहुन्छ भने उहाँहरूले ट्याटो खोपेको हुन्छ, कसैले आफ्नो नामको ट्याटो खोप्छ, कसैले अब विभिन्न चराचुरुङ्गीको ट्याटोहरू गरेर उहाँहरूले आफ्नो एउटा किसिमको त्यो आर्टलाई प्रदर्शन गरिरहेको, ट्याटो अहिले चाहिँ ट्याटो त धेरै एकदम प्रचलित छ अहिले, विशेष गरेर हाम्रो यहाँ काठमाडौँमा पनि, नेपालमा पनि मोडर्न, अलिकति आधुनिक महिलाहरूले, आधुनिक पुरुषहरूले पनि ट्याटो बनाउने चलन छ। तर त्यो ट्याटो बनाउने चलन चाहिँ पुस्तौँदेखि चाहिँ हाम्रो यो विशेष गरेर थारू समुदायमा धेरै पपुलर छ। अहिले पनि तपाईँले थारू महिलाको हातमा
ट्याटोहरू देख्न सक्नुहुन्छ। त्यसले गर्दा के बुझिन्छ भन्दा त्यो पनि धेरै छ। यसरी नै तपाईँ हामीले अलिकति मिथिला कल्चरमा आउनुभयो भने त्यहाँ चाहिँ मिथिला आर्ट चाहिँ धेरै पपुलर छ, पेन्टिङहरू छ, उहाँहरूले पनि घरमा मिथिला पेन्टिङहरू गर्ने र विभिन्न खालको अब पिककहरू भनौँ मयूर भन्ने विभिन्न जीव जन्तुलाई विशेष गरेर हाम्रो अस्ति मैले भने त हाम्रो पेन्टिङहरू पनि प्रकृतिसँगै जोडेको छ। मैले अस्ति पनि तपाईँहरूलाई भनेको थिएँ कि हाम्रो संस्कृति प्रकृतिसँग जोडेको गर्दा हाम्रो पेन्टिङहरू पनि विशेष गरेर महिलाहरूले गर्ने पेन्टिङहरू पनि तपाईँको चाहिँ त्यहाँ जोडिरहेको हुन्छ। पेन्टिङहरू पनि तपाईँको मार्फत चाहिँ यो विशेष गरेर चराचुरुङ्गीहरू जनावरहरू चाहिँ अथवा रुखपातहरू चाहिँ बढी चाहिँ त्यो प्रायोरिटी पाउँछ र धेरै जस्तो ठाउँमा चाहिँ अब समय अनुसारको पर्व अनुसारको चाहिँ पेन्टिङहरू पनि गर्ने चलन छ। जस्तै घरको अगाडि चाहिँ अब यो अल्पना गर्ने चलनहरू, अल्पना हान्ने अरिपन पनि भन्छ होइन, त्यो हाल्ने चलन चाहिँ जुन चाहिँ अहिले हाम्रो दसैँ तिहारमा चाहिँ पनि हाल्ने चलन छ, त्यो चलन चाहिँ त्यो छ। तर यो थारू र यो मिथिला चलन चाहिँ अलिअलि कता कता चाहिँ बङ्गालको चलनसँग, भारतको बङ्गालको चलनसँग पनि प्रभावित छ भनेर भन्छ। हुनु पनि स्वाभाविक हो, अब एउटै ठाउँ जोडिएको भूभागमा यताको प्रभाव उता उताको प्रभाव यता पनि पर्न स्वाभाविक हो। त्यसले गर्दा यी यसलाई पनि एउटा हामीले पर्यटनको रूपमा चाहिँ कल्चरको रूपमा चाहिँ हेर्न सक्छ। किनभने हामी कहिलेकाहीँ हामी विदेश जाँदा चाहिँ भन्छौँ नि फल्ला फल्ला ठाउँ जानुपर्छ है, त्यहाँ त ठुल्ठुलो आर्टहरू छ, आर्ट म्युजियम। प्यारिस जाँदा हामीले चाहिँ लुभ्र भन्ने ठाउँहरू जान्छौँ, अथवा यस्तै हामी इटाली जाँदा चाहिँ ठुल्ठुलो आर्टकाहरू जान्छौँ। अहिले पनि इन्डियामा कतिपय विदेशी पर्यटकहरू आएर अब खजुरा जाँदा कता जाँदा आर्ट हेर्न गइरहेको हुन्छ, क्या कल्चर हेर्न गइरहेको छ। त्यस्तो पनि हाम्रो मिथिला कल्चर पनि कुनैलाई पनि हामीले चाहिँ एउटा मान्छेलाई पहाड हिमाल चढ्ने मात्रै होइन मिथिलाको कल्चरलाई पनि अगाडि बढाउनुपर्छ भन्ने जस्तो लाग्छ। मेरो एकजना मित्र थियो रेनाते भन्ने, उहाँ चाहिँ काम गर्नुहुन्छ उता नेदरल्यान्डमा चाहिँ हाम्रो नेपालको अनुरूप कन्सुलमा काम गर्नुहुन्छ। उहाँले अहिले त होइन, मैले पहिला पहिला वर्षौँपछि उहाँहरू चाहिँ नेपालमा आएर मिथिला आर्टहरू चाहिँ उता लगेर जर्मन अथवा नेदरल्यान्डमा लगेर चाहिँ बिक्री गर्नुहुन्थ्यो र मिथिला आर्टको चाहिँ राम्रोसँगले बजारहरू चाहिँ उहाँहरूले चाहिँ गरिरहनु भएको थियो। तर अब यसमा चाहिँ अलिकति सरकारी तौरमा नै सरकारी स्तरमा नै गर्नुपर्ने छ। जस्तै अब हाम्रो मैले देखिरहेको हुन्छु होइन, हामीले वर्षौँ पछि नेपाल पर्यटन बोर्डले पनि अरूहरू पनि ट्रेड प्रमोसन सेन्टर विभिन्नले चाहिँ वर्षौँभरि हामीले संसारका विभिन्न ठाउँहरूमा चाहिँ कला के त पर्यटन मेलामा जाँदा खालि हामीले पहाड र अब हिमाल अथवा यो काठमाडौँ भ्यालीको संस्कृतिलाई मात्रै झुल्काइरहेका हुन्छौँ। कहिलेकाहीँ हामीले मिथिला अथवा मोरङको संस्कृतिलाई लिएर त्यसलाई चाहिँ एउटा आर्टलाई लिएर चाहिँ थिम बनाएर पनि त हामीले प्रस्तुत गर्न सक्छौँ होइन। त्यस्तो विभिन्न ठाउँमा जस्तै आइटिबी बडीमा जान्छौँ, डब्लुटिएमा जान्छौँ, अथवा अरू विभिन्न ठाउँमा गइरहन्छ, चाइनामा गइरहन्छ, इन्डियामा गइरहन्छ, ती कलालाई पनि चाहिँ दुई नम्बर र एक नम्बर प्रदेशमा पर्ने कलालाई पनि चाहिँ प्रस्तुत गर्छ। र अब हामी भनौँ न अब अहिले चाहिँ प्रादेशिक सरकार आएकोले गर्दा प्रादेशिक प्रदेश नम्बर एक र प्रदेश नम्बर दुईले जुन चाहिँ मैले अहिले भने त त्यो संस्कृतिलाई पनि उहाँहरूले चाहिँ आफ्नो विभिन्न कलात्मक रूपले चाहिँ विभिन्न प्रवर्धन गर्नुपर्ने चाहिँ आवश्यक चाहिँ मैले देखेको छु। उहाँहरूले चाहिँ विभिन्न कला प्रदर्शन गरेर हुन्छ कि अब यसो अन्तर्राष्ट्रिय कलामा भाग लिएर हुन्छ कि कसरी गरेर हुन्छ कि त्यो चाहिँ गर्नुपर्ने आवश्यक छ। र मलाई लाग्छ अब त्यस्तै खालको अब विभिन्न कारणले गर्दा गर्मीको कारणले गर्दा विभिन्न कारणले गर्दा जान नसके पनि काठमाडौँमै भए पनि पोखरामै भए पनि एउटा म्युजियम बनाएर यी कलालाई पनि प्रदर्शन गर्नुपर्छ। नेपाल भनेको त यो पनि हो है, नेपाल भनेको त थारू कल्चर पनि हो है, नेपाल भनेको त मिथिला कल्चर पनि हो है भन्ने खालको देखाउनु पर्ने चाहिँ मैले चाहिँ आवश्यक देखेको छु। र मलाई आगामी दिनहरूमा यस्ता यस्ता कुराहरू पनि हामीले उजागर गर्नुपर्ने आवश्यक छ। र हाम्रो रेडियो टुरिज्मको उद्देश्य पनि त्यही हो कि लुकेका छिपेका कलाहरूलाई संस्कृतिहरूलाई चाहिँ हामीले चाहिँ लिएर आउने, हामीले समाजमा लिएर आउने, हामीले राष्ट्रमा लिएर आउने, अन्तर्राष्ट्रकरण गर्ने, हाम्रो संस्कृतिमा यति धनी छौँ भनेर हामीले हिजो चिनाउने काम पनि गर्नुपर्ने चाहिँ मैले देखिरहेको छु। मलाई लाग्छ यस्ता प्रयासहरू चाहिँ अब सरकारी स्तरमै हुनु जरुरी छ। हामी निजी स्तरको त एउटा आफ्नो लिमिटेसन हुन्छ, हाम्रो आफ्नै लिमिटेड बजेटहरू होला, तर सरकारी स्तरमै जाँदा पर्यटन बोर्ड जस्तो अथवा संस्कृति मन्त्रालय जस्तो अब ठुल्ठुलोहरू ट्रेड प्रमोसन सेन्टरहरू जाँदा चाहिँ
हामीले यस्ता कलापलाई पनि हामीले प्रदर्शन गर्नु जरुरी छ जस्तो लाग्छ मलाई। यो यस्तो कुराहरूलाई पनि हामीले अगाडि बढ्न छ जस्तो लाग्छ। र तपाईँहरू सुनिरहनु भएको छ कसैले छन् भने तपाईँहरूमा यसमा बढी ज्ञान छ भने मेरो ज्ञान पर्याप्त छैनन्। तपाईँहरूको ज्ञान मेरोभन्दा धेरै ज्ञान बढी हुनसक्छ। तपाईँहरूको ज्ञान छ र तपाईँ त्यो ज्ञान चाहिँ सबैलाई बाँड्नु चाहनुहुन्छ भने हाम्रो यो रेडियो टुरिज्ममा चाहिँ तपाईँहरूलाई स्वागत छ। तपाईँहरूले हाम्रो रेडियो टुरिज्मको फेसबुकमा गयो भने पनि हाम्रो यहाँ वाट्सएप गर्न सक्नुहुन्छ अथवा मेरो नम्बर पनि त्यहाँ तपाईँले देख्नुहुन्छ, नम्बर गर्न सक्नुहुन्छ अथवा म्यासेज गर्न सक्नुहुन्छ। विभिन्न तरिकाले हामीसँग तपाईँहरू जोडिनु सक्नुहुन्छ र तपाईँहरूको त्यो जुन चाहिँ त्यो कला कुराहरू चाहिँ हामीले चाहिँ एउटा त्यसलाई स्टोरी बनाएर अगाडि बढाउन सक्छौँ अथवा तपाईँहरू हामी कहाँ आएर एउटा हामीसँग वार्ता गरेर पनि तपाईँहरू चाहिँ कुरा गरेर पनि चाहिँ त्यसलाई चाहिँ हामीले यस्तै कार्यक्रम मार्फत चाहिँ हामीले चाहिँ तपाईँहरूको यी कलाकृतिहरूलाई हामीले चाहिँ राष्ट्रियकरण अन्तर्राष्ट्रियकरण गर्न सक्छौँ। हामी प्रदेशबाट उठेर चाहिँ देशतिर आउँछौँ, देशबाट उठेर विदेशतिर पनि जान सक्छौँ र यस्तालाई चाहिँ हामीले चाहिँ र अब विदेशमा पनि धेरै साथीहरू सुनिरहनु भयो होला यो रेडियो टुरिज्म। उहाँहरूले पनि यस्ता कुराहरूमा बढी इन्ट्रेस्ट दिएर उहाँहरूले पनि हाम्रो जुन लुकेका कलाहरू हुन्छ बाहिरको कला जुन कलाहरू चाहिँ अब तपाईँको मधेसका कलाहरू अथवा तराईका कलाहरू थारूका कलाहरू अथवा थारू मात्रै होइन त्यहाँ बसेका अरू तपाईँको अरू अरू कोचे मेचे सन्तान अनेक जनजातिहरू बस्नुहुन्छ उहाँहरूको पनि कलाकृतिहरूलाई पनि हामीले अन्तर्राष्ट्रियकरण चाहिँ गर्न सक्छौँ, मिथिलाको गर्न सक्छौँ र यस्ता कुराहरूलाई चाहिँ हामीले चाहिँ अन्तर्राष्ट्रियकरण गर्नु जरुरी छ। र यो एउटा रेडियो टुरिज्म एउटा प्लेटफर्म हो, यो प्लेटफर्म मार्फत तपाईँहरू चाहिँ आफ्नो कलाकृतिहरूलाई चाहिँ राष्ट्रियकरण गर्न सक्छौँ। अब आज हाम्रो यो हेमपञ्चकको चाहिँ अन्तिम दिन हो आज, विशेष गरेर नेवार समुदायले चाहिँ भाइटिका लगाउने चलन छ आज। अब सम्पूर्ण भाइटिकाको लागि तयार भइरहनु भएको दिदीबहिनी दाजुभाइहरूलाई सबैलाई शुभकामना दिँदै अब आगामी दिनमा फेरि छठ आउँछ, छठको लागि पनि शुभकामना दिँदै म आजको कार्यक्रममा यहीँ बिट मान्न चाहन्छु। धन्यवाद मलाई सुनिदिनु भएकोमा।